के तपाई पनि आकर्षक लेटर प्याड बनाउन चाहनुहुन्छ यदि त्यसो हो भने तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ आउनुहोस् सुरु गरौँ आजको यो भिडियो आज चाहिँ हामी माइक्रोसफ्ट वर्डमा लेटर प्याड बनाउन गइरहेका छौँ त्यसको लागि सबैभन्दा पहिले तपाईँले माइक्रोसफ्ट वर्ड खोल्नुपर्ने हुन्छ तल विन्डोजमा गएर डब्लुओआरडी वर्ड टाइप गरेर इन्टर गर्नुहोस् त्यसपछि तपाईँलाई यहाँ ब्ल्याङ्क डकुमेन्ट भनेर आउँछ एउटा ब्ल्याङ्क डकुमेन्ट बनाउनुहोस् कुनै पनि सरकारी कार्यालय अथवा निजी प्राइभेट कम्पनीहरूको ल्याटर प्याडको साइज साधारणतया ए फोरमा बनाइन्छ यो क्यानभसको साइजलाई ए फोर बनाउनका लागि लेआउटमा जानुहोस् त्यसपछि साइजमा क्लिक गर्नुहोस् यहाँ तल तपाईँले ए फोर साइज देख्नुहुनेछ यसलाई क्लिक गर्नुहोस् हाम्रो यो वर्क डकुमेन्टको साइज अब ए फोर भइसकेको छ अब लेटर प्याडकै कुरा गर्नु पर्दाखेरि चाहिँ विभिन्न अनुसारको आफ्नो डिजाइनमा बनाइएको हुन्छ लेटर प्याडहरू अनुसार ले उनीहरूको थेम कलर उनीहरूको लेआउट आफ्नो आफ्नै हुन्छ आज चाहिँ म विशेष गरी सरकारी कार्यालय अर्थात् गाउँपालिकाको लेटर प्याड कस्तो बनाइएको हुन्छ कुन थेममा हुन्छ त्यस्तै खालको लेटर प्याड बनाउन गइरहेको छु त्यसका लागि चाहिँ सुरुमा होममा जाउँ अनि फन्ड चुज गरौँ म चाहिँ प्रीतिमा लेख्छु प्रीतिमा टाइप गर्नलाई सजिलो पनि हुन्छ किनभने हामीलाई पहिलेदेखि नै प्रीतिमै सजिलो लाग्छ अब हामी लेटर प्याडलाई आवश्यक पर्ने चिजहरू सुरुमा टाइप गरिसक्नेछौँ म चाहिँ आजको लेटर प्याडमा उदाहरणका लागि म आफै बसेको गाउँपालिका कमल गाउँपालिकाको बारेमा बनाउँछु कमल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय अब लोकेसन दिउँ कहाँनेरि हो समयगढ झापा प्रदेश नम्बर के कति हो त्यसको बारेमा लेखौँ परदेश नम्बर एक अनि हामीलाई चलानी नम्बर पनि चाहिन्छ चलानी चा। नम्बर अनि पत्रसङ्ख्या चाहिँ चलानी नम्बरको माथि राखौँ पत्र सङ्ख्या र चलानी नम्बरको पछाडि मिति राखौँ मिति हामीलाई यति भए लेटर प्याडमा आवश्यक पर्ने कन्टेन्टहरू हामीले लेखिसकेका छौँ अब यसलाई चाहिँ हामी लेटर प्याड कसरी बनाउने कसरी यसको लेआउट बनाउने कसरी यसको कलर चेन्ज गर्ने त्यो काम गर्नेछौँ मितिलाई हामीले देब्रेपट्टि लानुपर्ने हुन्छ त्यसको लागि हामी यहाँ क्लिक गरेर ट्याप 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 गरेर यसलाई लेप्रेपत्ती सार्नेछौँ ठिक छ हाम्रो प्रदेश नम्बर एकदेखि माथिका कन्टेन्टहरू बिचमा हुने गर्छन् त्यसै सबलाई सेलेक्ट गरेर यहाँनिर सेन्टर एलाइन गर्ने ठाउँ छ अथवा कन्ट्रोल ई सर्टकट पनि गर्न सक्नुहुन्छ तपाईँले सेलेक्ट गरेर मलाई सेन्टर गरिदिन्छु त्यसपछि प्राय सरकारी कार्यालयका डकुमेन्टहरू अर्थात् लेटर प्याडहरू रातो अक्षरमा हुने गर्दछन् यसलाई म रेड कलरमा बनाउन गइरहेको छु सबलाई सेलेक्ट गर्ने यहाँ ए लेखेको ठाउँमा जाने अनि यहाँ कलरमा रेड कलर, कलर चुज गर्ने अब फन्ड तपाईँलाई कस्तो लाग्छ तपाईँको अनुसारको फन्डहरू बनाउन सक्नुहुन्छ म चाहिँ यसलाई अलिक राम्रो लुक्स दिनको लागि अरबमा चेन्ज गर्न चाहन्छु अब हाम्रो यो गाउँपालिकाको कार्यालय जुन एक लाइन छ यसलाई चाहिँ हामी ठुलो अक्षरमा लेख्नेछौँ त्यसको लागि सेलेक्ट गरेर तपाईँले इन्क्रिज फन्ड साइज अर्थात कन्ट्रोल सिफ्ट अनि यो एरो बटम क्लिक गरेर यसको फन्ड साइज बढाउन सक्नुहुन्छ सर्टकटबाट म चाहिँ म्यानुअल्ली नभए तपाईँले यहाँनिर फन्ड साइजको ठाउँमा यहाँ टाइप गर्न पनि सक्नुहुन्छ ट्वेन्टी सिक्स राखिदिन्छु म कमल गाउँपालिकालाई पनि सिक्सटिन बनाइदिन्छु र समयगढ झापा प्रदेश नम्बर एक लगायतका यिनीहरू टेक्सहरूलाई फोर्टिन बनाइदिन्छु मिति हाम्रो पछाडि सरेको छ सा, एकचोटि ब्याक गर्छौँ हामी यसलाई फेरि ब्याक गर्छौँ ठिक छ यति भए हाम्रो लगभग लगभग कन्टेन्टहरू मिलिसकेको छ अब हामीले एउटा लोगो ल्याउनु पर्ने हुन्छ यहाँ गाउँपालिकाको लेटर प्याडको लागि लगभग आवश्यक पर्ने चिज त यति नै हो तर अब हामीले यत्तिकै छोड्यौँ भने पछि पछि फेरि नेक्स्ट नेक्स्ट पेज बनाउँदै जाँदाखेरि हामीले सबैलाई कपी गरेर नेक्स्ट पेजमा लगेर पेस्ट गर्नुपर्ने हुन्छ त्यसरी पनि गर्न त सकिन्छ तर त्यो भन्दा पनि लेटर प्याड बनाउनैकै लागि भनेर माइक्रोसफ्ट वर्डमा एउटा नयाँ खालको फिचर छ हेडर एन्ड फुटर भन्छ यो सब कन्टेन्टलाई हामीले हेडरमा राख्यौँ भने चाहिँ फेरि फेरि नयाँ पेज बनाउँदाखेरि अटोमेटिकल्ली यो कन्टेन्ट चाहिँ तल तलको पेजहरूमा पनि आफै सिफ्ट हुँदै जानेछ त्यसले हामीलाई काम गर्न धेरै नै सजिलो बनाउँछ अब यो सब कन्टेन्टलाई हेडरमा हाल्नको लागि चाहिँ हामी पहिला सबैलाई सेलेक्ट गर्छौँ अनि सबैलाई कट गर्छौँ कन्ट्रोल एक्स थिचेर अब हेडरलाई कसरी एक्टिभेटेड गर्ने त एकदमै सजिलो छ माथि गएर यहाँ डबल क्लिक गर्नुहोस् तपाईँको हेडर र फुटर भन्ने दुईवटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् यी ठुलो भनिन्छु अब यो हेडरभित्र चाहिँ हामीले अघि कपी गरिसकेको छौँ त्यसलाई कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्छौँ हाम्रो जस्ताको त्यस्तै लेआउट यहाँनिर पेस्ट भइसकेको छ अब हामीले यहाँनिर एउटा लोगो ल्याउँछौँ हाम्रो जुन डेस्कटपमा राखेको छु मैले त्यसका लागि हामी इन्सर्टमा जानेछौँ पिक्चर्समा जानेछौँ डिस्क डिभाइसमा क्लिक गर्नेछौँ डेस्कटपमा जानेछौँ लोगोमा जानेछौँ अनि इन्सर्ट बटन क्लिक गर्नेछौँ लोगोले सबै पेजै ढाकिदिएको छ सब बिगारिदिएको छ हाम्रो लेआउटलाई लोगो एउटा लाइनमै आएर बसेको छ भन्दा हुन्छ हेर्नुहोस् कमल गाउँपालिका लोगो अनि गाउँपालिकाको कार्यालय त्यसको लागि चाहिँ हामी यो फोटोलाई क्लिक गरेर यहाँ टेक्स वाफ भन्ने वाफ टेक्स भन्ने एउटा अप्सन छ यहाँ क्लिक गर्नेछौँ अनि यहाँ तपाईँहरूले इन फ्रन्ट अफ टेक्स भन्ने अप्सन देख्नुहुन्छ चा, यसले चाहिँ अक्षरको अगाडि भनेर जनाउँछ यसले चाहिँ अक्षरलाई केही फरक नगरीकन त्यसको अगाडिलाई फोटो अगाडिपट्टि फोटो राखिदिन्छ त्यसपछि हामी यहाँनिर क्लिक गर्नेछौँ त्यसपछि यो कर्नरको गोलो गोलो सर्कलमा गएर हामी यसलाई साइज घटाउन बढाउन सक्नेछौँ यहाँ क्लिक गरेर हामी सानो बनाउनेछौँ यसलाई अनि माथि सार्नेछौँ अझै सानो बनाउनेछौँ अनि हामीलाई कहाँ ठिक हुन्छ त्यहीँ राख्नेछौँ ठीक छ यति भए हाम्रो हेडरमा राख्नुपर्ने कन्टेन्ट हामीले राखिसकेका छौँ हाम्रो हेडर पनि बनिसकेको छ अब हामी बाहिर क्लिक गर्छौँ एकचोटि हेडरदेखि भित्र फुटरदेखि पनि माथि यति हुँदाखेरि माथिपट्टि चाहिँ हल्का ब्लर भए जस्तो देखिरहेको छ यो हेर्दा मात्रै ब्लर भयो प्रिन्ट हुँदा खासै फरक पर्दैन फर अब हामीले यसभित्र के के लेख्न सक्छौँ होइन डकुमेन्टभित्र के के लेख्ने यहाँ तल टाइप गर्न सक्छौँ यसरी इङ्ग्लिसमा टाइप भयो ठिकै छ यहाँनिर एउटा लाइन भएको भाय भए अझै राम्रो देखिन्थ्यो जस्तो लाग्यो मलाई त्यसका लागि हामी फेरि हेडरभित्रै जानुपर्ने हुन्छ यहाँ माथि डबल क्लिक गर्छौँ हेडर एक्टिभ हुन्छ त्यसपछि हामी लाइन इन्सर्ट गर्नको लागि इन्सर्टमा जानेछौँ सेपमा क्लिक गर्छौँ लाइनमा क्लिक गर्छौँ त्यसपछि यहाँनिर क्लिक गरेर हामी तान्छौँ यसरी सिप थिजेर तानौँ भने सिधा लाइन तानिन्छ यसरी छोडिदिन्छौँ लाइनका विविध स्टाइलहरू यहाँ माथि देखिरहेको छ देख्न सक्नुहुन्छ सेफ आउट लाइनमा जान्छौँ हामी आउटलाइनमा गएर चाहिँ यसको वेथलाई चाहिँ हामी अलिक ठुलो बनाउँछौँ थ्री बनाइदिउँ अनि सेफ आउटलाइनको कलरलाई पनि हामी रेड बनाइदिन्छौँ त्यो भएपछि हाम्रो थिमसम्म म्याच खान जान्छ फेरि हामी बाहिर क्लिक गर्छौँ डबल क्लिक अह हेर्नुहोस् त कति राम्रो बनिसकेको छ यस्तै हामी तल फुटरमा पनि हामीलाई आवश्यक पर्ने चिजहरू जुन कम्पनीको बारेमा या केही हुनसक्छ त्यो यहाँ तल लेख्न सक्छौँ जस्तै कि Uh, हामीले कन्ट्याक्ट नम्बर इमेल ठेगाना चिजहरू यहाँ राख्न सक्छौँ हामी फन्ट साइजमा जान्छौँ सुरुमा हामी प्रीतिमै टाइप गर्छौँ फन्ट साइज बढाउँछौँ सिक्सटिन फोर्टिनमा लेख्छौँ यहाँनिर लेख्छौँ सम्पर्क नम्बर ठुलो बनाउँछु म सम्पर्क नम्बर ट्याप अनि ठेगाना र इमेल इमेल यसलाई पनि हामी अरब फन्डमै चेन्ज गर्छौँ अरब र यसको पनि कलर हामी रातो बनाउँछौँ ठिक छ यहाँनिर पनि एउटा लाइन राख्दा राम्रो देखिन्छ जस्तो लाग्यो मलाई त्यसको लागि हामी यो माथिको लाइनमा क्लिक गर्छौँ अनि कन्ट्रोल थिचेर यसलाई तानिम भने यही डुप्लिकेट भएर आउँछ यहाँ त तपाईँले फेरि इन्सर्टमा गएर लाइन इन्सर्ट गर्न सक्नुहुन्छ ल हाम्रो लेट, लेटर हेड लगभग लगभग तयार भइसकेको छ अब हामीले आवश्यक पर्ने डकुमेन्टभित्र लेख्नुपर्ने चिजहरू यहाँभित्र लेखेर यसलाई हामीले मजाले आफ्नो कार्यालय प्रयोजनका लागि युज गर्न सक्छौँ जब हामी एउटा पेजमा केही गरिसकेर दोस्रो पेजमा जान्छौँ एउटा पेज, पेज, पेज थप्नको लागि चाहिँ हामी कन्ट्रोल इन्टरप्रेस गर्न सक्छौँ हेर्नुहोस् अटोमेटिकली हाम्रो लेटर हेडमा भएको कन्टेन्टहरू नयाँ नयाँ पेजमा आइरहेका छन् यसले गर्दा हामीलाई काम गर्न निकै नै सजिलो बनाउनेछ तपाईँहरूलाई अब अर्को भिडियोमा के सिक्न मन लागेको छ तल कमेन्ट गर्न नभुल्नु होला म अवश्य पनि तपाईँहरूको कमेन्टलाई हेरेर त्यही अनुरूपको भिडियो बनाउने प्रयास गर्नेछु आजलाई भने म यो भिडियोलाई यहीँ सघाउँछु फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ धन्यवाद